सो दिस इज एनके 400 हैन हजुर माइकल साइक दामी दामी हजुर This is your Michael Sack and welcome back to my YouTube channel. What is I'll say I'm just normal ride ko lagi ta mathi ke jaade chhau haina DM dos ma and this is DM dos ko naya bike naya ghoda and K400 with M4 exhaust am ma sang Instagram ma khol pane hununcha waha le yo bike dekhi saknu bhayo hola haina do follow साउन्ड सुन साउन्ड सो डु फलो नि हामी त माथि बस्दै गरौँ सहिलो हुन्छ हाई हेलो गर्नलाई साउन्ड सुन साउन्ड हाइट पडाकडा सन्ची जाने त्यो लाखुरी जाने बाटोमा जाऊँ त्यो त चिहाने चेकिङ भयो घुमेर छ होला चेकिङ छ र अहिले पनि हिँड्थ्यो भयो भने फर्क्यौँ होला दामी छ दामी साउन्ड रोसो डिएम रोजको रोसो डिएम रोजको रोसो अन फायर सो दिस इज एनके 400 होइन अनि त्यसपछि अब यो बाइक त पहिला पनि चलिसकेको थियो जस्ट यो बाइकको मेन कुरा भन्न लागेको चाहिँ मैले यो बाइकमा चाहिँ M4 को एक्जस्ट राखेर चाहिँ अलिकति वाइल्डै लडाइरहेको छ होइन अब एनकेको 400 को बारेमा त अब त्यस्तो चाहिँ म केही भन्दिनँ जस्ट एक्जस्ट चाहिँ बवालै छ अब नथिङ मोर
तिमी चलाउने कि म चलाउने? फर्किँदाखेरि चलाम कि अहिले चलाम? घर त लादिन ए, त्यसो भए मै चलाउँछु नि त। जम्मा माथिसम्म धेरै टाढा त छैन हजुर? भाइकल साइक हिँड लेखेको छ हौ नि त। डिएम रुज बिए कि एएलएसए कि कसको कसको ब्लग हेर्छ भाइ? म धेरैको हेर्छु नि, धेरैको जस्तै कामै भएको छैन। एमआरबीको नि हेर्छु अनि उत्सव लाक्पा गोर्खा राइडर अनि अरू अरू मेरो चाहिँ हेरेन हौ कहिले, हेरेन भेटाएको छैन अनि त्यही तेयर भाइ त्यही भेटाएछ अब हेरिहाल्छ। मेरो बाइकल साइक मेरो पनि गर है सिजन मानिया छ अनि सिसन बानियाको त्यो देखाउने फेस छुट्टी हो, यो चाहिँ रिभिल नभएको फेस हो क्या? दाढी काटेर दाढी कपाल हाइट पनि काट्यो जस्तो। ल भाइ हेर्दै गर्नु है त, सपोर्ट गर्नु, सबजना मोटो भ्लगरलाई सपोर्ट गर्नुपर्छ है। फोटो खिच्ने भन्दै खिच्दिउँ न त। ओके डिएम रुज मेरोमा हुइले हान्न आउँछ भाइ लङ चार सय
को यात्रा थियो हाम्रो चाहिँ ए फ्यु मोमेन्ट्स लेटर जम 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 लेट्स गो सो चिया खायो एकछिन बाइकको बारेमा कुरा गर्यो गाडीको बारेमा कुरा गर्यो डिएमसँग होइन मजा आयो उसको च्यानल पनि छ युट्युब च्यानल धेरैले त चिन्नुपर्ने होइन उसलाई चिनेकै छ जस एकदम मान्छे एकदमै भवाल ह्यान्डसम लुक चाहिँ हेर न कस्तो दामी जग्गा भवाल जस्ट इज टु लाउड म्यान लाउड भनेको यस्तो हो क्या लाउड लाउड एडजस्ट एम्फो सिक्सी देख्ने डिएमडोजलाई एनके 400 त्यहीमा डट हेलमेट सो भ्लग चाहिँ रेगुलर जस्तै आइरहेछ होइन होप यु गाइज आर इन्जोइङ होइन तर भ्युज त मतलब लाग्दैन होइन जति आए पनि केही छैन जस्तो लाग्छ तर 2000 जति भ्युज आउँदै रहेछ कसम रमाइलो त केही लाग्दैन रहेछ यार तनाव लाग्ने क्या होइन मिहिनेत त गरे हुन्छ नि त जे नर्मल भिडियो हाल्यो भने जस्तो हाल्यो भने मिहिनेत गरे हुन्छ मिहिनेत अनुसार नआउँदा चाहिँ लास्ट नराम्रो लाग्छ
बाटो छुट्टी भेट्दै गरौँला होइन, यता आएपछि भन, यता आएपछि भन, भेटौँला, रमाइलो गरौँला। अब उतातिर आउनलाई त अब कसरी आउने हो म चाहिँ? अन्त स्विमिङ खेल्न त आउनु पर्ने जस्तो भइसक्यो यार, यो समरमा दुईवटा समर गइसक्यो स्विमिङ खेल्न नभएर। आउनु त आउँदैन स्विमिङ खेल्न होइन, त्यही पनि ल ल भेट्दै गरौँ है त, ल बाई। लाइट सेफ, त्यो हेडलाइट हाल्ने बेला त भन है त। एनकेको पोजिसन चाहिँ राम्रो लाग्छ होइन, तर गियर चेन्ज गर्दा अलिकति झट्का झट्का जस्तो दिन्छ क्या, त्यो बाइन्न परेर नै होला। म फेरि क्लचमा लिएर गियर चेन्ज गर्ने बानी, त्यही भएर झन् आफ्नो बाइकमा त अब बसिसक्यो नि त, हात खुट्टा सबै बसिसक्यो, त्यही भएर पनि होला। त्यो रमाइलो भयो, त्यो अब भ्लग पनि बन्यो होइन। एनके फोन हेडमा M4 एडजस्ट हाल्दाखेरि कस्तो हुँदो रहेछ त्यो पनि साउन्ड सुनिहाल्नु भयो। सो यस्तो यस्तो इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि मलाई इन्स्टाग्राममा, मलाई फेसबुकमा कता हुन्छ फलो गर्नुहोस्। मेनली तपाईँ युट्युबमा फलो गर्नु परिहाल्यो, युट्युबमा मात्र फलो गरेर चाहिँ पुग्दैन क्या, सबै कुरो हेर्न पाइँदैन। यहाँनिर मेरो घर बन्दै छ है, त्यही भएर हेर्न जानु पऱ्यो एकछिन कति काम भयो के भयो भनेर। म चाहिँ आफ्नो काम गर्दै गर्छु, हजुरहरूको चाहिँ अब भिडियो यति समय नै थियो, भिडियो हेरिसक्नु भयो होला। सो एज युजुअल राइट सेफ राइड हार्ड, सी यु गाइज इन नेक्स्ट ब्लग, एन्ड दिस इज फुरी क्यान क्लब्स। अहिलेसम्म टिकिरहेको छ, दामी नै छ, त्यस्तो च्यात्रेको यताउता छैन, जियोस् ए मिडल फिङ्गर यस्तो देखाउनुको लागि भने चाहिँ च्यात्रेको जस्तो लाग्यो, त्यही हो। सी यु गाइज इन नेक्स्ट ब्लग है त, बाई बाई।